You need guts to do all these kind of things, no? So what I did was I started teaching in St. Joseph School. So Luri, let's go to Hong Kong. So to मेरो आइडीमा जा म तेरो आइडीमा जान्छु किनभने I cannot survive without you. So we used to do everything together. So I was raised in a very protective way. Your age is like कसैको कुरा पनि सुन्नु मन पर्दैन के. So that sometimes I feel मेरो छोराले पनि त्यस्तै feel गर्छ होला भनेर चाहिँ I try to एक वर्ष म कस्तो हुँदा रहेछ विदेश बसेर म एक वर्ष बसेर चाहिँ आउँछु भनेर चाहिँ मम्मी was convinced because the way how I convinced her, she was convinced. This is when he said यस्तो औँलाले के are you sure भनेर भन्यो के. Sorry. And that's the final sentence that he spoke with me. Di, welcome to the show. Thank you, bhai. As a time मिलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद. अलिकति इन्ट्रोडक्सन जस्तो गराइदिनुस् न हजुरको साइडबाट. हुन्छ. First of all, thank you for having me in Harka's podcast. अब introduction भन्नुपर्दा अब मेरो नाम रश्मि लामा हो. धराने परे. घर हेटौडा तर हामी काठमाडौँमै सेटल भइसकेको. Almost 25 years जस्तो भयो होला दुबई बसेको. I don't know what to say. Was married, not anymore. Single, ready to mingle, I would say. 2 kids. Chora cha, he's 19. Currently, he's in Canada for his university. Recently. Almost. यहाँ अहिले आमा र छोरी मात्रै. आमा छोरी अन्त हाउस हेल्प बहिनी छ 3 जना. त्यति हो मेरो इन्ट्रोडक्सन भन्नुपर्दा. नेपालमै हजुरको अलिकति चाइल्डहुड के कस्तो खालको थियो अलिकति तपाईँको एजुकेसन ब्याकग्राउन्ड होइन अलिकति मिल्छ भनेदेखि अझ फ्यामिली ब्याकग्राउन्ड पनि सेयर गर्न पायो भने तपाईँको साइडबाट. ठिकै छ. म चाहिँ मिक्स परे भन्नु पर्यो टु स्टार्ट विथ. मेरो आमा चाहिँ मगर हुनुहुन्छ थापा मगर. बाबा चाहिँ नेवार. बुढा चाहिँ लामा. So we are all I'm all mixed up. पहिला हामी पहिला भन्नाले करेन्टली पनि अहिले धरान 17 मा बस्दै आएको छौँ. घर त्यहीँनिर छ. पढाइ भन्दाखेरि I started in a school called Suksma Shishu Sadan, which was opposite घोपा क्याम्प. धरान बिपी क्याम्प. सो अहिले जुन चाहिँ माउन्ट हर्मन स्कुल छ नि त्यहाँनिर चाहिँ पहिला सूक्ष्म शिशु सदन भन्ने छ. सो मैले ग्रेड 6 सम्म चाहिँ त्यहीँ पढेको. त्यहाँबाट आई वेन्ट टु 1 इयरको लागि सेन्ट्रल हाई स्कुल. त्यहाँबाट फ्रम 8 आई स्टार्टेड गोइङ टु सेकेन्डरी बोर्डिङ स्कुल. त्यहाँ सकाइसकेपछि चाहिँ अब मेरो जमानामा भन्नु पर्यो I don't look that old, but I'm very old. I'm very old. मेरो जमानामा भन्नु पर्दाखेरि there was no 11-12. So right after 10, college was very happening that time. कलेज जाँदैछु भन्ने जस्तो. So आइए फर्स्ट इयर सेकेन्ड इयर त्यस्तो थियो. सो म चाहिँ महेन्द्र मल्टिपल कलेजमा आर्ट्स मेजर इङ्ग्लिस लिएर चाहिँ मैले पढेँ त्यहाँनिर. त्यसपछि राइट आफ्टर एसएलसी भनौँ न. एसएलसी दिइसकेपछि चाहिँ आई स्टार्टेड वर्किङ एज अ टिचर. To start with, it was just a volunteer work that I helped someone in Holy Garden School. When it was? I don't know, 30 years back. 30 years back. So Holy Garden School भर्खर त्यो के अरे त्यो साइन्स कलेज हात्तीसार कलेजको मुनि त्यहाँ होली गार्डन स्कुल भर्खर खोलेको थियो आन्टीहरूले. अनि आन्टीहरूले चाहिँ रश्मि यसो सघाइदिनु आउनु नि भन्दाखेरि चाहिँ आई जस्ट फिनिस्ड माई एसएलसी. अनि त्यहाँबाट चाहिँ मैले 7 months जस्तो चाहिँ भोलिन्टियर जस्तो टिचिङमा गर्दा गर्दै आफ्टर 2 months मेन टिचर चाहिँ त्यहाँबाट निक्लिनु भएको कारणले गर्दा चाहिँ देन आई स्टार्टेड एज अ रेगुलर टिचर फर KG2. त्यहाँबाट 17 मा गाउँमै स्कुल खोल्दाखेरि चाहिँ अब त्यहाँ गाउँकै दाइहरू फाउन्डर हुँदाखेरि चाहिँ ल बहिनी आएर सघाइदिनु पऱ्यो भन्नुभयो. So what I did was I started teaching in St. Joseph School, Dharan 17 ko. We started
I don't know, maybe 1994 तिर होला. Then I started. त्यहाँबाट it was fun. I really, my parents never forced me to work. But अब आमा बाबाले त जहिले पनि पढोस् है, पढाइमै फोकस गर भनेर भन्नुहुन्छ नि होइन. तर I don't know, I always used to like or love kids that point of time. अहिले पनि अनि त्यहाँबाट चाहिँ I thought okay, let me start because it's for my own happiness kind of होइन. त्यो फिलिङले गर्दा चाहिँ I started as a teacher. त्यहाँबाट कलेज पढ्दा पढ्दै I used to go to college in the morning. 11 बजीतिर आउँथेँ, खानासाना खाएर, फ्लेक्सिबल थियो स्कुलमा पनि. धरानमै 17मा. So I used to walk a lot. 17बाट हिँड्दै बिहान 6 बजे कलेज जान्थेँ, 11 साढे 10 बजीतिर घर फर्किन्थेँ, खानासाना खाएर फेरि साडी लाएर फेरि स्कुल जान्थेँ. Then 4-5 o'clock I used to go home. त्यहाँबाट त्यसरी नै समय बित्दै जाँदाखेरि त्यहाँबाट हुन्छ नि एउटा when you have a group of friends, उनीहरू सडनली अब विदेश जाने. अब त्यतिखेरको हङकङको आइडी वाज भेरी मच इन ट्रेन्ड होइन. मान्छेहरू 6 लाख 7 लाख 10 लाख तिरेर हङकङ जान्थ्यो, किनेर जान्थ्यो. मेरो चाहिँ मिल्ने साथी बेस्ट फ्रेन्डकै उसको आफ्नै थियो. अनि त्यस्तै सिलसिलामा 2जना दिदी बहिनीको थियो. अनि देन उसले भने के लुरी, आई युज टु बी भेरी थिन लाइक 40 kilos. सो लुरी लेट्स गो टु हङकङ. सो तँ मेरो आइडीमा जा, म तेरो आइडीमा जान्छु, किनभने आई क्यान नट सर्भाइभ विदाउट यु. सो वी युज टु डु एभ्रिथिङ टुगेदर. अन्त ल भन्दाखेरि अब मेरो बाबाले चाहिँ अलाउ गर्नु भएन हङकङ जानुको लागि चाहिँ. एन्ड एट द्याट पोइन्ट अफ भ्यू आई डिड नट ह्याभ आई वुड नट से आई डिड नट ह्याभ गट्स टु आस्क एनी वान फर मनी. बिकज कहीँ जानु पनि त अलिकति स्टार्टिङ पोइन्टमा त पैसा त चाहिन्छ होइन. त्यो टाइममा चाहिँ पैसा नहुँदाखेरि चाहिँ देन आई स्टेड ब्याक. अनि साथीहरू सबै कोही युके जाने, कोही हङकङ जाने गर्दाखेरि त पढ्नु पनि मन नलाग्दो रहेछ. देन आई काइन्ड अफ वेन्ट अन काइन्ड अफ अ सेमी डिप्रेसन आई वुड से, बिकज आई वुड रियली मिस देम. एन्ड आई वुड से मेरो साथीहरू यस्तो विदेशमा गइरहेछ, वाट इफ आई अल्सो वान्ट टु गो, आई अल्सो वान्ट टु सी इट, कस्तो हुँदो रहेछ विदेश. अब आई वाज अलवेज रेज्ड इन अ भेरी प्रोटेक्टिभ इन्भाइरोमेन्टमा होइन. बाबा आमाले एउटै छोरी आँखामा राखेरै हुल्काको, जे पायो त्यही दिने, जे भन्यो त्यही दिने गर्दाखेरि चाहिँ आई वाज रेज्ड इन अ भेरी प्रोटेक्टिभ वे. अनि त्यो कारणले गर्दाखेरि चाहिँ बाबाले विदेश जानु पनि दिनु भएन. बट देन आई मेड माई डिसिसन. सो हुँदै आई गट दिस अपर्च्युनिटी टु कम टु दुबई. अन्त देन आई सेड ओके, लेट मी रन अवे. हुन्छ नि, तपाईँ अब प्यारेन्ट्सबाट पनि तपाईँले पर्मिसन थिएन होइन, त्यो टाइममा तपाईँले आफ्नो डिसिजन गर्नुभयो. हाउ हार्ड इट वाज के एक्चुअली? सिरियसली आई वाज क्रेजी. त्यो हुन्छ नि एउटा एज वेन यु आर 19-20, त्यो एज इज लाइक कसैको कुरा पनि सुन्नु मन पर्दैन के. सो द्याट समटाइम्स आई फिल मेरो छोराले पनि त्यस्तै फिल गर्छ होला भनेर चाहिँ आई ट्राई टु understand him as much as possible, because that's what happened in my life. When I wanted to do something, I wanted to be an air hostess. My father never allowed me to become an air hostess, because air hostess and nurse, you know, beautiful work, human work, or I don't know how you say it. Tara, since मेरो बाबा चाहिँ अब पहिला ब्रिटिस क्याम्पमा काम गर्नु हुँदाखेरि चाहिँ अब यु नो देयर युज टु बी ब्रिटिस डक्टर्स एन्ड नर्सेस एन्ड फ्लर्टिङ अराउन्ड. अब त्यस्तो हुँदाखेरि चाहिँ हि नेभर, अब पहिलाको पालाको मान्छेहरूको सोच प्लस अब होइन त्यो हुँदाखेरि चाहिँ दे नेभर थट कि दिस इज अ गुड हाउ डु से फिल्ड. त्यतिखेरको जमानामा त मान्छेले डक्टर इन्जिनियर यस्तो राम्रै त्यस्तो सोच हुन्छ नि त. इभन मेरै टाइमिङमा पनि अब त्यही थियो नि, गाउँमा के भन्ने बाबु तिमी ठुलो भएपछि त्यस्तो भन्थ्यो नि. नेपालमा चाहिँ डक्टर पाइलट र इन्जिनियर थियो नि त. त्यो हुँदाखेरि चाहिँ समहाउ त्यो जिद्दीपन हुन्छ नि एउटा, गर्छु भनेपछि गर्नु मनपर्ने के त गर्छु के पनि सोच्दिनँ भन्ने एउटा हुन्छ नि, एक प्रकारको एक प्रकारको आँट आउने रहेछ कि होइन म निस्किन्छु गर्छु भन्दाखेरि चाहिँ मम्मीलाई चाहिँ भनेको थिएँ मैले. मम्मीलाई चाहिँ भनेको थिएँ कि सी आई रियली वान्टेड टु गो, किनभने
एटलिस्ट म 1 वर्ष बसेर आउँछु 1 वर्ष म कस्तो हुँदो रहेछ विदेश बसेर म 1 वर्ष बसेर चाहिँ आउँछु भनेर चाहिँ मम्मी वाज कन्भिन्स्ड बिकज द वे हाउ आई कन्भिन्स्ड हर सी वाज कन्भिन्स्ड सी अलवेज युज टु सपोर्ट मी फर एभ्रिथिङ द्याट आई डु सी अलवेज युज टु सपोर्ट मी तर बाबालाई चाहिँ मैले भनेको थिइनँ सो आई केम टु काठमाडौँ अनि काठमाडौँ आएर चाहिँ भिजा सिजा सबै आइसकेपछि चाहिँ देन आई सेड ओके आई हेभ टु कल हिम एन्ड टेल हिम द्याट आइम गोइङ सो आई कल्ड हिम How did you apply from the धारानदेखि नै एप्लाई गर्नु भएको थियो कि कसरी? It was crazy. I think it was all meant for me and it was my destiny, I would say. I was supposed to go to Hong Kong. मेरो best friend को जो अहिले बुढा छ he was also my Rakhi brother, दाइ थियो. He wanted to take me to Hong Kong. It did not work out. My best friend wanted to give me this ID for free. For free. त्यतिखेर मान्छेले 7 लाख 10 लाखमा बेच्थ्यो उसले मलाई फ्रीमा दिन्छु भनेको थियो. I could not go. I even applied for a domestic thingy. मैले सँगै उक्साएर एकजना दिदी हुनुहुन्थ्यो तल रेलवेदेखि तलको उहाँ जानुभयो बट आई कुड नट गो. So maybe Dubai, it was exactly it was maybe I was destined to come to Dubai and to meet Ramesh, I know Budalai. So all those things were there. Maybe it was not meant for you. That त्यही भएर नि हुन सक्छ नि त. Maybe it was destiny. त्यो भएर पनि सायद अरु हङकङको कुरा चाहिँ नमिलेर देन यो अपर्च्युनिटी चाहिँ म काठमाडौँ आउँदाखेरि चाहिँ मेरो माइजू हुनुहुन्थ्यो अन्त माइजूकोबाट चाहिँ यस्तो एजेन्सीहरू आउँदाखेरि चाहिँ इट वाज भेरी लिटल मनी 45,000 रुपिज मा चाहिँ अब एभ्रिथिङ वाज फ्री ला 10 of us 10 girls so that was a bit of a supporting point I would say. आजभन्दा 20-22 वर्ष अगाडि 40-45 हजार भनेको पनि त ठुलै मनी हो नि. It was तर when you calculate अब त्यतिखेरको 1000 दिरहम पनि त धेरै राम्रो स्यालेरी थियो नि त. किनभने त्यो टाइममा त मेरो विचारमा इक्विभ्यालेन्ट अराउन्ड 16 रुपिस थियो. 1 दिरहमको 16 रुपिस थियो. 1997 सेप्टेम्बर आई स्टिल रिमेम्बर द डेट. अनि त्यस्तै भन्नु पर्यो. आई डोन्ट नो मेबी आई वाज डेस्टिन्ड. द गुड थिङ वाज लाइक हामी 10 जना केटीहरू थियो कि सो इट वाज अ भेरी आई डोन्ट नो हाउ टु से इट वाज अ भेरी डिफरेन्ट एक्सपिरियन्स द्याट यु don't know so many people but you come together एउटा accommodationमा बस्ने and I still remember there was a Pathan guy Bhaijan I used to call हामीलाई बर्दुबईको युनियन कोअपमा लगेर पुरा ग्रोसरी सपिङ गरेर एउटा accommodationमा राख्दियो है 10 we were 10 of us. अब म आफूलाई त पकाउनु सकाउनु अब त्यति साह्रो अब हुन्छ नि एक्सपर्ट त थिएन र पनि अब सबैभन्दा one of the youngest one I was only 21 years old when I came to Dubai in 1997. But त्यस्तै भयो. Then after a year I met मेरो current बुढा रमेश लामा. दसैँमा त्यो पनि अब उनीहरू चाहिँ त्यतिखेर सिटी सेन्टर त्यतिखेर त देरा सिटी सेन्टर त इट वाज कन्टिनेन्टल नि त नेम वाज कन्टिनेन्टल अन्त अब उनीहरूले पनि सुनेछ 10 जना नेपाली केटीहरू आएको छ दुबईमा भनेपछि त त्यतिखेर त औलामा भाज्दा भेट हुन्छ नि अब औलामा गर्नु हुने खालको मात्र मान्छे थियो नि त त्यतिखेर धेरै कम्ती थियो नि त अन्त वेन दे हर्ड द 10 गर्ल्स ह्याड कम लाइक ओके वी विल इन्भाइट देम फर दसैँ रात उनीहरूको चाहिँ अकोमोडेसनमा चाहिँ दसैँको पार्टी गर्दाखेरि चाहिँ वी वेन्ट देयर नट all 10 of us बट 3-4 जना हामी 4-5 जना हामी गएको थियौँ. द्याट्स हाउ वी मेट एन्ड फलोड बाई द्याट त्यहाँदेखि यतिकै मम्जार पार्क घुम्नु जाने भने मम्जार पार्क अब त्यतिखेर मेरो बुढाले खिरो है अब यङै थियो नि त हामी सबैजना भिडियो क्यामेरा बोकेको फोटो खिच्ने होइन. देन अनदर विक ही केम विथ द पिक्चर्स टु मिट मी. दिस इज हाउ वी स्टार्टेड गोइङ आउट. म सत्तमा बस्थेँ ऊ गेसेसमा बस्थ्यो and I used to come every Friday to meet me. We used to go to Jumeirah open beach as a friend. We were not dating that time. Then he proposed and without thinking I said yes. Without thinking I said yes. After how long? After a year I would say. After a year. 98 मा भेट्यो. 98 मा भेटेर 99 जस्तोमा he proposed. Then we decided to go back in the same year and 99 को November मा we got married.
We got married and then we came back. Okay. I don't know if you want to ask me more questions. मेरो बिहा पनि रनअवे ब्राइड हो. अन्त बिहा चाहिँ के रे अनि दुईतिरबाट पछाडि म तपाईँलाई फेरि एकचोटि म स्टोरी अलिकति फेरि म रिभर्स गर्छु ल. स्टिल आई वान्ट टु गो विथ द ड्याड बाबा है. उहाँको रियाक्सन के थियो त वन्स यु केम हियर? See, no doubt, they love me very much. They didn't have option. He didn't have option. I went already. That's true. So all he said was, I told him like, okay, I'm going for 1 year. I'll come back because I wanted to see. Then he said, okay, all the best. This is all he said. Yeah, that was his thing. And I know that he loved me. He loves me still now. He's very old. He's 84 years old. अहिले पनि बिचारा अब माया धेरै नै माया गर्नुहुन्छ बाबाले मलाई छोरी भनिसकेपछि है. छोराभन्दा पनि त्यस्तो हुँदो रहेछ. बाबा इज मोर क्लोजर टु छोरी नो. ठिकै छ, त्यति नै हो. देयर वाज नट मच अफ डिस्कसन ओर कन्भर्सेसन. आई सेड बाबा आइ एम गोइङ, म जाँदैछु, यस्तो यस्तो म 1 वर्षमा आइहाल्छु. देन ही सेड ओके छोरी, अल द बेस्ट. दिस इज वाट ही सेड. एन्ड वाट अबाउट बिहेको कुरामा चाहिँ? बिहेको कुरामा इट इज सी फर्स्ट अफ अल ही वाज फ्रम हेटौडा. हेटौडा इज एन्ड लामा. सो बेसिकली हाम्रो धरानमा त लामा धेरै कम्ती हुन्थ्यो. प्रायः जस्तो तामाङ लामाहरू त धेरै कम्ती नै थियो नि त पहिला त. बेसी राई, लिम्बू, गुरुङ. एन्ड आई अलवेज फेल द्याट आई विल गेट म्यारिड विथ वान अफ द राई पर्सन बिकज राई एज अ कास्ट मेरो त एकदम फेभरेट कास्ट थियो. मेरो अल फ्रेन्ड्स वर राई, लिम्बू. एन्ड आई अलवेज फेल द्याट आई विल गेट म्यारिड विथ समन विथ राई, यु नो. Then I somehow went. हामी सँगै छुट्टीमा गएको थियो. हामीले बिहाको सामानहरू पनि सबैले रेडी गरेर गएको थियो. So the plan was to him to speak to his parents. His parents already knew. They would come, मेरो घरमा आउने, हात माग्ने, राम्रैसँग बिहा गर्ने चाहिँ प्लानमा थियो. दसैँ सक्यो, तिहार सक्यो. एन्ड somehow because एयरपोर्टमा बाबा आमा लिनु आउँदाखेरि उनीहरूले पनि अब रमेशलाई देखेको थियो नि त. सो वेन आई एन्ड देन अब रमेशलाई त मैले त्यतिखेर त पहिला त दाई भन्ने चलन थियो नि त. तर मैले चाहिँ कहिले पनि दाई भनेन कि रमेशलाई. आई अलवेज युज टु से रमेश भन्थेँ नि त. वेन आई वाज टकिङ टु हिम एट द एयरपोर्ट, ल रमेश जाऊ ल यस्तो यस्तो भनेर भन्दाखेरि चाहिँ समहाउ मेरो मम्मी बाटी छ नि त. सो सी समहाउ फिगर्ड आउट समथिङ इज देयर. अन्त अब त्यतिकै दसैँ सक्यो, दसैँ तिहार सक्यो. त्यसपछि चाहिँ अब सी स्टार्टेड पुशिङ लाइक नो यु विल नट गो एनी मोर. यु सेड कि 1 वर्षको लागि जान्छु भनेर गएको. तँलाई हामीले केमा कमी राखेको थियो? आमा बाउको इमोसनल हुन्छ नि ब्ल्याकमेल्सहरू. अन्त त्यस्तो भन्नु थालिसकेपछि चाहिँ अनि आई अल्सो felt bad, but at the same time I said no, I have to go back. I could not convince them. That was my fault, I would say. I should have stood up and मैले अब होइन म यस्तो यस्तो हो, म गर्छु, मेरो यस्तो छ भन्नुपर्ने थियो. तर somehow I could not convince them. Then मेरो मम्मी चाहिँ अलिक छुची पनि हुनुहुन्थ्यो नि त. अहिले पनि छुची नै हुनुहुन्छ. तर अब त्यतिखेर त झनै छुची हुन्थ्यो. सो सी स्टार्टेड स्क्रिमिङ. अब हुन्छ नि गाली गर्ने के यस्तो उस्तो यताउति भन्दाखेरि चाहिँ अनि धेरै कचकचै हुनु थाल्यो. एभ्री डे जस्तो नै घरमा किचकिच हुने. एन्ड आई somehow lost my mind, I would say. अनि मेरो साथी भर्खर हङकङबाट आइरहेको थियो. अर्को साथी चाहिँ अनि त्यसलाई फोन गरेँ. अनि शान्तिका आइज एउटा झोला लिएर भन्नु. बिचराले जिन्सको झोला बोकेर जाडो महिना भयो, अक्टोबरतिर होला, अक्टोबर त्यस्तैतिर त्यहाँबाट झोलाहरू अलिअलि चाहिने सामान बोकेर आई वेन्ट आउट. फेरि टाप त्यहाँबाट. अनि देन आई वेन्ट टु त्यतिखेरको जमानामा हेर्नु है, मोबाइल फोन पनि हुँदैन थियो, घरमा फोन पनि थिएन. सो रमेश ह्याड नो क्लु द्याट आई लेफ्ट द हाउस. उसलाई थाहै थिएन म घर छोड्यो भनेर. देन आई डिड नट. कोसँग गयो भन्दा चाहिँ फेरि एक्लै गइनँ कि. फेरि मेरो अर्को बेस्ट फ्रेन्ड त सुशीला भन्ने, उसको बहिनीलाई लिएर गएँ. बिकज आई डिड नट वान्ट टु गो अलोन, किनभने आई वाज अगेन स्केयर्ड होइन एक्लै जानुलाई. अनि ल बहिनी जाउँ मसँग भन्दाखेरि चाहिँ त्यहाँबाट अब खोज्नु चालु भयो नि त. अब एभ्री वान वाज सर्चिङ. एन्ड जानु चाहिँ कहाँ भयो? विराटनगर गएँ.
विराटनगर गयो विराटनगरको त्यहाँबाट वी डिडन्ट नो वेयर टु गो रियली वी डिडन्ट नो किनभने अब रमेशको फोन नम्बर थाहा छैन कहीँ थाहा छैन केही थाहा छैन कहाँ जाने भन्दा त विराटनगर वाज भेरी क्लोज नो विराटनगरमा गएर एउटा गेस्ट हाउसमा बस्यौँ अन्त बहिनी र म अन्त गेस्ट हाउसमा बस्दाखेरि चाहिँ त्यहाँनिर एउटा एसटिडी फोन थियो नि त अन्त रमेशको चाहिँ त्यो बजारमा एउटा साथी थियो साथीको बाबा हुनुहुन्थ्यो अन्त त्यहाँको नम्बर दिएको थियो कि मलाई त्यहाँबाट एसटिडी फोनबाट चाहिँ मैले रमेशलाई उसलाई त्यहाँ फोन गरेँ अनि रमेशलाई यो नम्बरमा कल गरेर यो नम्बरमा कल ब्याक गर्नु भनिदिनुहोस् ल भनेर भन्दाखेरि चाहिँ अब त्यतिखेरको जमानाको मान्छेहरू हेर कस्तो राम्रो हुन्छ अब अहिलेको जमानामा वास्ता पनि गर्दैन थियो बिचराले त्यतिखेरको जमानामा फोन गरेर रमेश हेटौडा त अलिकति माथि नै गाउँमै पर्छ नि त बजार आएर त्यहाँबाट मलाई फोन गर्यो होइन त्यो एसटिडी अफिसमा त्यहाँबाट कुरा गरेपछि त म त निस्केँ यस्तो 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 भयो भनेर भन्दाखेरि चाहिँ अन्त अब किन घर छोडेको किन के भयो भने होइन अब आई क्यानट से एनिथिङ म त घर छोडेर निस्किसकेँ अब के गर्ने हो भन्दाखेरि ओके म तिमी बस्दै गर म आउँछु भन्नु त्यतिखेर त नाइट बस चल्थ्यो नि त हेटौडा थ्रु हुँदै आउँथ्यो नि त अनि त्यही दिनको रातिको बसमा चढेर हि केम टु विराटनगर त्यहाँबाट भोलि बिहानै आइपुग्यो अनि आएर फेरि त्यो एक दिन बसेर अर्को दिन हामी काठमाडौँ गयौँ काठमाडौँ गइसकेपछि चाहिँ अनि त्यहाँबाट काठमाडौँमा पनि हि डिड नट वान्ट मी टु गो ब्याक अब घरमा अब सबैले चाल पाइसक्यो होइन एन्ड देन काठमाडौँमा अब उसले चाहिँ अब नजाऊ अहिले किनभने अहिले गयो भने त फर स्योर छुट्याउँछ हाम्रो यस्तो यस्तोलाई पनि छुट्याएको बिहा गरेर मात्र जाने यस्तो यस्तो भन्नु थाल्यो अनि उता उसको घरबाट पनि आमा बहिनीहरू यताउतिहरू आएको थियो त्यो कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ गुजेश्वरीमा गएर चाहिँ सिन्दुर पोते गरिसकेपछि चाहिँ त्यतिखेर मम्मी बाबा पनि आउनुभएको थियो अनि काठमाडौँमा ढोकभेट गरेर त्यहाँबाट मलाई हेटौडा लिएर गयो अनि हेटौडामा फेरि भित्राउने काम कुरो सबै सकेर देन धरानमा गएर रिसेप्सन सकेर देन वी केम ब्याक टुगेदर एभ्रिथिङ ह्यापन्ड इन 45 days पछि बिहा गरेर जानु भइसकेपछि आमाले बुवाले त गाली गर्नु होला बेपत्ता तालले नो गर्नु भएन एउटै छोरी थियो नि त एउटै छोरी जिद्दी छोरी एउटै छोरी थिए अफकोर्स दे ट्राई टु इमोसनली ब्ल्याकमेल मी पहिला नै बिहाभन्दा पहिला नै बट आफ्टर बिहा त दे डिडन्ट डु एनिथिङ सो हैन अब आफ्टर बिहा त बिहा भइसकेपछि त भयो नि त सक्यो हैन कतिले सक्यो के गर्नु अरु अप्सन पनि थिएन नि त हैन कतिले त छुटाउने कोसिस गर्छ नि त छुटाउँछ पनि गर्छ नि मेरो मैले चिनेको कतिवटा इन्सिडेन्ट भएको छ त्यस्तो अनि त्यो तर लकीली मेरो आमा बाबाले चाहिँ त्यस्तो गर्नु भएन हैन मैले त पार्टी सार्टी पनि गर्नु पर्दैन किन पैसा खर्च गर्ने भन्दाखेरि नो वी वान्टेड टु डु इट तँलाई के को चासो भयो हामी त्यो म गर्छु हामी भन्नु के गर्नुहोस् होइन फेरि एउटा कस्तो पनि हुन्छ मलाई चाहिँ के लाग्छ भने आमा बुवाको इच्छा हुन्छ क्या मेरो छोरा अथवा मेरो छोरीको बिहा चाहिँ म मजाले धुमधाम तरिकाले गर्छु भनेर सोचिराखेको हुन्छ क्या होइन त्यो बेलामा अब त्यति एउटा इच्छा पनि गर्नु पाएन भने त फेरि अब उहाँहरूलाई पनि त अलिकति अनसेटिस्फ्याक्सन टाइपको हुन्छ नि तर राम्रो भयो इट वाज अ ह्युज रिसेप्सन त्यतिखेर नेपालमा सायद कसैले पनि झिलिमिली त्यो तिहारको बत्ती हुन्छ नि त्यस्तो लाएर धरानमा बिहे गर्दैन थियो होला मेरो टाइममा चाहिँ मेरो मामा त अब पहिला ब्रिटिस क्याम्पमा अब भर्खर रिटायर हुनुभयो 4-5 वर्ष भयो अब ब्रिटिस क्याम्पमा काम गर्दाखेरि त्यो इलेक्ट्रिक डिपार्टमेन्टमा हुँदाखेरि चाहिँ देन आई ह्याड अ प्रिभिलेज टु हेभ दिस ब्युटिफुल डेकोरेटेड हाउस भन्नु पऱ्यो विथ अल द लाइट्स एन्ड एभ्रिथिङ it was a grand wedding reception I would say wedding was very simple तर reception was very grand अनि त्यहाँबाट त फेरि वापस आउने बेला भइहाल्यो so we just came back त्यहाँबाट त एभ्रिथिङ बिकेम नर्मल त्यहाँबाट फेरि यस्तो हुँदो रहेछ एकचोटि चिनिसकेपछि जानिसकेपछि लाइक दे युज टु लभ हिम मोर देन मी के अब अहिले अब पछिसम्म पनि अब पछि अब रमेश बित्नुभन्दा पहिलासम्म पनि दे वर मोर क्लोजर टु हिम मेरो मम्मी बाबा वाज मोर क्लोजर टु हिम देन मी के यताउति भयो भने पनि मलाई नै गाली गर्ने कि किन जहिले त यस्तो गर्छ किन यस्तो गर्ने भनेर त्यस्तो हुँदो रहेछ कि भ्याकेसन चाहिँ कति महिनाको थियो 45 days 45 days मै सबै कुरा एभ्रिथिङ ह्यापन इन 45 days super fast so I would all say it's destiny okay now let's back to Dubai
ओके स्टार्टिङमा तपाईँले अघि पनि भन्नुभएको थियो जुन के अरे त्यो टाइमिङमा 1997मा कस्तो थियो यहाँनिर तपाईँको जुन एक्सपिरियन्स हामी नेपालीहरू त्यति पनि कति त्यस्तो धेरै त थिएन होला त्यो बेला भेटघाट हुने भनेको बौद्धबै नै आउनु पर्थ्यो कि अरू ठाउँ कुनै थियो त्यो बेलामा त्यतिखेर त हामी लाल्सको छेउछाउतिर बस्थ्यो आई रिमेम्बर द्याट हामी चाहिँ लाल सुपर मार्केट सतुवाको लाल सुपर मार्केट छ नि अहिले नयाँ बस स्टपको छेउमा त्यहीँ जान्थ्यौँ भेरी रेयरली वी युज टु मिट नेपाली फेरि भेट्ने बित्तिकै फोन नम्बर मागिहाल्थ्यो मेरो चाहिँ एकजना कालिम्पोङको दिदी हुनुहुन्थ्यो भन्दैन दिदी भन्ने बल्ल फोन नम्बर दिएर सो सी वाज भेरी प्रोटेक्टिभ अफ मी त्यो कारणले गर्दाखेरि पनि अब त्यतिखेरदेखि बोयफ्रेन्ड बनाउने यता गर्ने उता गर्ने खासै केही पनि भएन इट वाज केही पनि थिएन दुबई इट वाज अल स्यान्ड टी वाज 50 फेल्स एभ्रिथिङ वाज सुपर चिप जति खाए पनि 50 दिरहममा महिना मर्थ्यो सो इट वाज भेरी समथिङ भेरी सिम्पल यस्तो झिलिमिली थिएन अब झिलिमिली थियो तर वेन यु लुक एट सेक्जाइड रोड वाज कम्प्लिटली एम्टी टोयटा बिल्डिङ थियो त्यहाँको अलिकति त्यो 4-5वटा बिल्डिङ थियो ट्रेड सेन्टर थियो त्यहाँभन्दा बेसी त अरू केही पनि थिएन भनौँ न इट अल स्टार्टेड चेन्जिङ आफ्टर द्याट अब अहिले त अर्कै नै छ अब यु हेभ अल सिन इट हजुर अब 1997मा विदेश निस्किनु भएको 97 देखि 2000 देन यहाँ आइसकेपछि वी बोथ पहिला चाहिँ हामी आफ्नो अकोमोडेसनमा बसेको थियो रमेश र म दुईजना देन वी डिसाइडेड टु स्टे टुगेदर मेबी इन 2000 आफ्टर म्यारेजको कुरा त्यहाँबाट चाहिँ देन वी रेन्टेड अ प्लेस त्यहाँबाट हामी सँगै बस्न थाल्यो रेन्ट वाज सुपर चिप 600 दिरहम्स फर अ मन्थ त्यहाँबाट चाहिँ अनि 2003 मा चाहिँ आई गट प्रेग्नेन्ट इट वाज वी प्लान्ड बिकज सो वी फेल द्याट आई मिन केही पनि थिएन नि त हामीसँग त सुरुमा त अब आमा बाउको त सबैको हुन्छ होइन तर एज अ पर्सन हिम एज अ पर्सन मी आफ्नो केही पनि थिएन नि त आफूले गरेको केही पनि थिएन त्यो भन्दाखेरि त्यो भएर चाहिँ हामीले लेट्स वर्क इट आउट फर 2-3 years आफ्टर म्यारेज एन्ड लेट्स मेक समथिङ एन्ड देन वी विल प्लान फर अ बेबी भनेर चाहिँ त्यो प्लानमा चाहिँ हेर्दाखेरि चाहिँ अब 2003 मा चाहिँ आई गट प्रेग्नेन्ट एन्ड देन आई डिसाइडेड टु गो ब्याक 2003 यस्तै फेब्रुअरी मार्चमा म गएँ बिकज इट वाज अ भेरी डिफिकल्ट pregnancy for me. First trimester was very, very difficult. I used to throw out a lot. I could not go out. Then I decided, Buddha, I cannot stay here. I will go back. And त्यतिखेर चाहिँ म नेपाल गएँ. नेपाल गएर 2 महिना जस्तो काठमाडौँ बसेँ. त्यहाँबाट दरान गएँ. दरान जाने बित्तिकै फेरि the same school that I used to teach. They were very excited that I came back. Yeah. And then right after 2 days, reaching Dharan, they gave me a call. Did you come? Yeah, I came. Can you come to school from tomorrow onwards? I said, yeah, I will come. So next day I started going back to teaching again. Delivery भन्दा 2 दिन अगाडिसम्म I used to teach. To teach school, I used to play volleyball with kids. I used to run around. I used to walk super fast. I was very, very active, and even during my pregnancy. So त्यहाँबाट रौनक जन्मिसकेपछि रमेश पनि आयो. 45 days he was there with me. त्यहाँबाट ऊ फर्केर आइसकेपछि चाहिँ then again I joined school back again. त्यहाँबाट रौनक was 16 months. 2005 को जनवरीमा चाहिँ then again we came back म र छोरा. अब त्यतिखेरको जमानामा त पासपोर्ट पनि आमा छोराको एउटै हुन्थ्यो. सो फोटो खिच्दाखेरि पनि छोरालाई काखमा राखेर पछाडिबाट स्ट्याम्प हुँदैन थियो. सेम पासपोर्ट तर जुन चाहिँ पासपोर्टमा अहिले एकजना सिङ्गल फोटो हुन्छ नि त्यतिखेर चाहिँ आमा र छोराको हुन्थ्यो कि आमा र छोरासँगै बसेको फोटो. त्यहाँबाट 2005 मा आयौँ. 2005 मा आइसकेपछि 2 months was horrible for me. Horrible.
त्यहाँनिर बिहान आँखा खोल्ने बित्तिकै मम्मीले छोरालाई लिएर जाने बानी आफू नुहाइधुवाइ गरेर स्कुल जाने बेलुका 5 बजे आएर यसो छोरालाई हेऱ्यो खानेकुरा दियो सुताउने मात्र आफ्नो काम त्यहाँबाट दुबई आइसकेपछि त बिहान पनि मम्मी बेलुका पनि मम्मी दिउँसो पनि मम्मी गर्दा त पक्ला भएको थियो म त And I said, Buddha, I cannot handle it anymore. I need to work. I need to step out of this house. Otherwise, I will go mad. I cannot handle Ronak alone. Then we started searching for babysitting. Okay. And त्यतिखेर अनि babysitting अलिअलि थालेपछि then I started working in plugins. त्यतिखेर धेरै सिटी सेन्टरमा थियो मेरो बुढाको काम पनि त्यहीँ थियो कारफोरमा. So plugins मा started working. गर्दै आई युज टु किनभने मेरो हस्बेन्ड भिजा थियो त सो आई ह्याड फ्लेक्सिबिलिटी अफ टु डु एनिथिङ पोसिबल सो त्यतिखेर चाहिँ मैले ब्रन भन्ने इलेक्ट्रोनिक्स कम्पनीमा काम गर्थेँ एज अ प्रमोटर एज अ सेल्स पर्सन अनि त्यहाँबाट देन रनक खास टु गो टु नर्सरी त्यतिखेर चाहिँ मैले एडमिनमा नर्सरीमा पनि काम गरेँ सो आई युज टु डु 2 जब्स आई वर्क रियली हार्ड इन द मर्निङ 7:30 आई युज टु गो टु the school where Ronak nursery ma थियो त्यही नर्सरीमा एडमिनको जबमा काम गर्थेँ आई युज टु ह्यान्डल फोन आई युज टु कल प्यारेन्ट्स टु सो अराउन्ड द स्कुल अनि 1:30 मा बुढा लिनु आउँथ्यो त्यहाँबाट हामीलाई लिएर जान्थ्यो त्यहाँबाट रनक वुड गो टु बेबी सिटिङ अनि त्यहाँबाट रमेश र म चाहिँ छिटो छिटो खाना खाएर फेरि काममा जाने थियो 10 बजे रमेशको चाहिँ 8:30 बजे खतम हुन्थ्यो बिचरा ऊ पनि घरमा आएर छोरालाई उठाएर हतार खानासाना बनाएर अनि मलाई 10 बजे राति लिनु आउँथ्यो सो इट वाज द लाइफ वाज लाइक द्याट फर अ भेरी लङ टाइम आई वुड से त्यहाँबाट मम्मी आउनुहुन्थ्यो बिचमा एभ्री 3 months 6 monthsको बिचमा सी युज टु कम सी युज टु लुक आफ्टर रनक मेरो मम्मी त्यहाँबाट अनि Yeah, then I changed my job. 2007 I got this opportunity where for Philips, where I had to do visual merchandising, go around Dubai stores or locations, and it was Philips Electronics, and that is when I joined Philips Electronics in 2007. Not directly under Philips, I would say, headcount or employee, but through the agency, through the third party. त्यहाँबाट अनि 3 वर्ष जस्तो काम गरेँ then 2007 to 10 this is when we met धरान दुबई हेल्पिङ ह्यान्ड्स अनि त्यतिखेर त रनक पनि सानो थियो पुरा छुकछुके थियो भुकुले थियो एकदम छुकछुके पनि थियो 2010 बाट चाहिँ then I got this another opportunity I would say as a training manager त्यो चाहिँ अब थर्ड पार्टीबाटै थियो एजेन्सी थ्रु एजेन्सी नै थियो बट आई ह्याड टु सिट विथ फिलिप्स अफिसमै बसेर आई ह्याड टु वर्क विथ द फिलिप्स टिम इन्टरनल इम्प्लोइजसँग काम गर्नुपर्ने थियो सो त्यो सक्यो एन्ड 2013 मा चाहिँ देन somehow I was lucky I would say I'm grateful to God that I got this opportunity to work under Philips as an employee त्यहाँबाट चाहिँ एम कन्टिन्युस अब अहिलेसम्म म फिलिप्समै छु अफकोर्स रोल्स एन्ड रेस्पोन्सिबिलिटिज त अब चेन्जेस त छँदैछ होइन आई वाज अ ट्रेनिङ म्यानेजर बिफोर नाउ आई एम ट्रेड सपर मार्केटिङ म्यानेजर ह्यान्डलिङ केएसए रिजन ओभरअल डल्लै केएसए रिजन हेर्छु द्याट्स अ रिजन वाइ यु किप सिइङ मी अल द टाइम ट्राभलिङ त्यति हो सो I wouldn't complain. I would say I'm grateful for whatever. I always believed in I always believed that whatever happens for the best. I always used to believe in this. Tarabo, I would say after my Buddha passed away, I felt that, I don't know, maybe whatever I was thinking is, yes, it is. Whatever means to happen will happen. Nobody can stop it. त्यो feeling चाहिँ झन् एकदम strong भएर आयो के मेरो चाहिँ. So I also started feeling like, okay, whatever, no matter what you do, if it's not in your destiny, it is not going to happen. And this is how my, I think this is also one of the reason why I am able to move on with my life after my husband passed away.
Yeah, that's it. I don't know. So many people say like, oh, Didi, तपाईं त कति strong. छोरी, तिमी त कति strong. Stay strong बस्नु. Okay. To see other people being strong, there's always two sides of the coin, you say, no? True. अब अगाडि त अब people might see that I'm very strong, I'm very confident, I'm very bubbly, always smiling, but, you know, it's not the case all the time. Emotional part हुन्छ, अब टेन्सन हुन्छ, सबै कुरा हुन्छ नि त, किनभने अब सबै रेस्पोन्सिबिलिटी त अहिले मेरो टाउकोमा आएको छ नि त. अब छोरा छोरी पहिला त मेरो के सोच्थ्यो भने बुढा छ, ठिकै छ. अब when he decided to go back, I said okay, I will. Then he said okay, you stay until Ronak goes to university and then you come back. I said okay, I'm not going to work after when I'm 45. 45, 2-3 years, I will support you in your business, then I'm done. I'm retired. I want to live my life. I want to go around, you know, visit different places that I have not seen it before. This is how I wanted to live my life. This I always used to tell my husband. अन्त बुढाले चाहिँ ल ठिकै छ भन्ने बिचारा. He always supported me. He was one of a gem of a person. So he always supported me for whatever I did. And त्यो थियो प्लान चाहिँ. Somehow, I don't know, प्लान मात्र गरेर केही पनि हुँदैन. अब जे हुनु लेखेको छ, जे किस्मतमा छ, जे भाग्यमा छ, त्यो भएरै छोड्छ भनेर भन्छ नि. सो कसैले पनि रोकेर सक्दैन. पूजा गरेर हुने भए, रोएर कराएर फर्केर आउने भए त गरिन्थ्यो नि त होइन. तर त्यस्तै हो. Some takes it as an inspiration that I'm a strong woman or a strong lady. Some, maybe so many people can even talk shit things about me behind my back, but I don't care. किन भन्दाखेरि no matter what you do, everyone will judge you. You do good or you do bad, everyone will judge you. तर राम्रो गरे पनि जजै गर्छ, नराम्रो गरे पनि जजै गर्छ. So you do what makes you happy. हैन र? Exactly. त्यो चाहिँ this is how I feel. अनि I always used to have like पहिलादेखि नै म यसले के भन्छ उसले के भन्छ भन्ने कहिले पनि मैले दिमागमा थिएन भनौँ न, राख्दैन थिएँ हैन. When I think something म त्यो गरेर एउटा हुन्छ नि गर्छु भनिसकेपछि त्यो एउटा के भन्छ एउटा रिस्क लिने भन्छ नि मान्छेले. when you want something, I want to take a risk. म चाहिँ त्यो केही पनि सोच्दिनँ थिएँ कि. Like I want to do it, I will do it. Kind of a हुन्छ नि एउटा फट्टा डिसिजन लिइहाल्ने के. त्यस्तो खालको थियो कि पहिलादेखि म पनि. अनि when मेरो बुढा, when he was alive, I always used to do lots of stupid things. And I always used to say, मान्छेले जेसुकै भन्ने पनि मलाई केही प्रब्लम छैन. As long as मेरो बुढाले त मलाई केही भनेको छैन भने, nobody in the world can say anything to me because I don't give a shit about it. What was important was my husband's way of thinking, the way how he thinks, the way how what he says. Other than that, I don't care. खालको attitude मसँग पहिलादेखि थियो. After he passed away, I have my son who's 19 now. And I don't know, he behaves very matured. And he told me on my face, Mommy, don't listen to anyone. Do whatever makes you happy. Do whatever. You go for a date, as long as you don't pay anything, it's okay. He was very straightforward. He was giving me tips on how to date, where to go, how to behave, how to talk, what are emojis, what are different kind of emojis. And he said, don't listen to anyone, including your mom, dad. That's what he told me. Is it okay to ask a question like, are you dating? Not now, maybe. I have gone with multiple coffee dates with multiple people. Someone ditched me. So many guys, I ditched them. So it's how you learn. How you learn. And it's okay because when you see, there is always a saying. I have done plenty of mistakes in my life. When my husband was alive, even after my husband has passed away, I've done multiple mistakes in my life.
And I feel that I don't regret. Why? Because when you make mistake, you learn from that mistake. Yeah, true. And when you learn from your mistake, it's okay, because when you grow old, you have stories to tell. Just don't repeat the same mistakes. You can repeat the mistake. Sometimes it happens. Even I don't think it's a mistakes then. It's intention. Depends how you take it. Depends on what kind of mistake that you are doing it. So yeah, but at the end of the day, गर्दिन भन्दा पनि हुन्छ नि त आफै, हुन्छ नि त, त्यो सिचुएसनले पनि त्यो गल्तीहरू आउँछ। तर यस्तो हुन्छ कि अब इफ लाइफ वुड हेभ बिन सो स्मुथ, त्यो लाइफै के लाइफ हो त होइन? लाइफमा अप्स एन्ड डाउन्स, फ्लक्चुएसन्स, त्यो सबै त हुनु एउटा इम्पोर्टेन्टै हो कि जस्तो पनि लाग्छ घरिघरि चाहिँ। So I have no regrets. I made lots of mistakes. Some mistakes I learned from that mistakes and move on. Some mistakes maybe I will repeat it again. I don't know. But at least when I grow old, when I have grandchildren, when I have someone, at least I can tell stories. Oh, when I was there, I used to do this. Like, when you look back, you have some stories to tell. What happened back when I was young, kind of a thing. What kind of mistakes you don't. Oh, I did this. त्यस्तो नि हुन्छ नि त होइन? त्यति मात्र हो। म हजुरलाई अलिकति फेरि त्यो स्टोरी म रिपिट गर्न त चाहदिनँ कि, तर क्युरियोसिटी अझै छ कि मलाई मनमा। रमेश दाईको अलिकति हेल्थको स्टोरी अलिकति कनेक्ट गरिदिनुहोस् न। See, 2007 मा he started losing weight and we thought it was normal. Then he said, oh, म त एकदम स्लिम एन्ड ट्रिम हुँदैछु, अब जिम सिम जान्छु, बडी बनाउँछु, यताउति भन्थ्यो उसले। अनि मैले चाहिँ उसलाई धेरै कुरा सोध्थेँ कि अब कारफुरमा धेरै प्रेसर, म्यानेजरलाई धेरै लेभलमा धेरै प्रेसर पनि थियो नि त। आई वाज इन सिन्दागा देन। अन्त मैले उसलाई सोधेँ, तिम्रो काममा प्रेसर छ न? अलिअलि त भइहाल्छ नि बुढी, घरमा कसैको केही छ, केही टेन्सन छ भन, यु सेयर, बिकज वेन यु सेयर एट लिस्ट इट विल हेल्प यु आउट। तिमीले सेयर गरेन भने मैले कसरी चाल पाउँछु? यु हेभ टु सेयर न। त उसले चाहिँ होइन बुढी केही पनि छैन त्यस्तो यताउति भनेर भन्थ्यो। बट देन लेटर अन एन्ड फोर्सफुली आई टुक हिम टु द हस्पिटल। मैले यति पनि सोधेँ कि तिम्रो गर्लफ्रेन्ड छ बाहिर? यु टेल मी, बिकज इफ यु हेभ अ गर्लफ्रेन्ड वी क्यान म्युचुअली अन्डरस्ट्यान्ड एन्ड वी सेपरेट। लाइक इफ इट्स नट मेकिङ आई एम नट मेकिङ यु ह्याप्पी, इट्स ओके, होइन बुढी त्यस्तो केही पनि छैन। देन आई टु फोर्स हिम, आई फोर्सफुली टुक हिम टु द हस्पिटल। त्यतिखेर एमएरेज डायग्नोसिस सेन्टर थियो इन सत्वा, राउन्ड अबाउटकै त्यो चोकमा। त्यहाँ लगेर गएको त हिज ब्लड सुगर वाज 620। ही कुड हेभ गट स्ट्रोक एन्ड डक्टर त कस्तो डराएको। डक्टर त इमिडिएटली इन्सुलिन दिइहाल्नुपर्छ, होइन भने हस्पिटलाइज गर्नुपर्छ। त्यो चाहिँ प्राइभेट क्लिनिक थियो क्या, गर्नुपर्छ, किनभने सुगर लेभल इज भेरी हाई, जतिखेर पनि स्ट्रोक आउनुसक्छ भनेर चाहिँ डक्टर पनि पुरा डराएको थियो। देन त्यतिखेर फेरि फटाफट के अरे फार्मेसीमा गएर इन्सुलिन लिएर आएर इन्सुलिन हालेर देन डक्टर स्टार्टेड गिभिङ हिम मेडिकेसन्स। देन आफ्टरवर्ड त्यहाँबाट चाहिँ अब उसको डायबिटिज भयो भन्दा चाहिँ देन वी स्टार्टेड टेकिङ केयर अफ हिज फुड। देन ही जोइन्ड फिटनेस फर्स्ट। आफ्टरनुनमा एक्सर्साइजहरू गरेर आउँथ्यो। त्यहाँबाट खाना एभ्रिथिङ लाइक अब एकदम प्रपर डायट फुड हुन्छ नि, अब फ्राइड नखाने, गुलियो नखाने। अनि युज टु लभ पुरनमल स्विट्स अनि त्यस्तो उसले चाहिँ जे पनि खाइदिन्थ्यो क्या। खानुमा चाहिँ अब ही वुड नट कम्प्लेन एनिथिङ क्या, ही वुड इट एनिथिङ पोसिबल। अनि मजाले खाइदिने क्या। फेरि अब मेरो प्लेटमा छ भने अब म चाहिँ प्याज पनि निकाल्ने, टमाटर पनि निकाल्ने, कालो मेथी पनि निकाल्ने। अनि बैगुन खायो भने बैगुनको बोक्रा हुँदैन, गुदी खाएर बैगुनको बोक्रा पनि निकाल्ने। अन्त खाँदा उसले देख्यो भने मेरो प्लेटबाट यसरी निकालेर खाइदिने क्या। दिस इज हाउ ही युज टु इट क्या। ही वाज अ भेरी गुड इटर। अन्त त्यो हुँदाखेरि चाहिँ अब उसको सबै गरिसकेपछि चाहिँ देन हिज हेल्थ बिकेम बेटर भनौँ न। त्यहाँबाट चाहिँ सबै कुरा राम्रो थियो। अन्त एभ्री 3 months हस्पिटलमा चेकअप गर्ने। अनि अब ब्लड टेस्ट त गर्छ नि त एभ्री 3 months एन्ड दिस इज हाउ दे गिभ मेडिकेसन्स फर अनदर 3 months एन्ड देयर विल बी अनदर चेकअप आफ्टर 3 months। तर त्यसो हुँदा चाहिँ अब एभ्रिथिङ वाज भेरी नर्मल। त्यहाँबाट हामी यता खेलगेटमा सरेको थियो होइन। मेरो पनि फर्स्ट
जनदेखि जुनसम्म चाहिँ एकदम बिजी नै स्केड्युल हुन्थ्यो कि लाइक आई युज टु ट्राभल अ लट पुरा जिसिसी मार्केट हेर्थेँ नि त त्यतिखेर अन्त फेरि रमेश र मेरो सँगै छुट्टी हुँदैन थियो मेरो फ्राइडे स्याटरडे छुट्टी हुन्थ्यो रमेशको चाहिँ कोही बेला सन्डे कोही बेला वेन्सडे कोही बेला त्यस्तो हुने क्या छुट्टी त्यो हुँदाखेरि चाहिँ आई फिजिकली कुड नट टेक हिम टु द हस्पिटल होइन अन्त बुढा जबै हस्पिटल भन्दा ल जान्छु बुढी जान्छु भन्ने होइन भोलि जान्छु भन्दा भन्दै 1 महिना उसको विदाउट मेडिसिन गयो कि उसले 1 महिना चाहिँ डायबिटिजको उसले मेडिसिन दबाई नलिँदाखेरि चाहिँ एक दिन चाहिँ हि वेन्ट टु बर्दुबई उसको छुट्टी थियो क्या अरे बर्दुबई ब्याङ्कको केही कामको लागि जान्छु बुढी भनेर ऊ र मसँगै निस्केको म अफिस गएँ ऊ उता गयो अन्त द्याट वाज इन 2017 अन्त त्यतिखेर चाहिँ सडनली फोन आयो है अन्त युजुअली आई डोन्ट पिकअप अननोन नम्बर्सहरू हुन्छ नि त आई डोन्ट पिकअप तर त्यतिखेर चाहिँ कस्तो थियो भने भर्खर लन्च मैले मुखमा मात्र हालेको थिएँ कि समहाउ माई गट टोल्ड मी टु आन्सर द फोन पछि पनि कल ब्याक गर्नुपर्छ भनेर ठिकै छ भनेर मैले हेलो भन्छु त रमेशको साथीले फोन गरेँ त भाउजू दाई त यस्तो यस्तो भयो थियो लडेछ दाईको हाफ पार्ट चल्दैन हामीले त एम्बुलेन्समा लाँदैछु भनेर भने कि मैले त सुरुमा त सम्झेँ कि इज जोकिङ विथ मी अन्त मैले चाहिँ अब किन जिस्केको भनेर भन्दाखेरि चाहिँ होइन भाउजू जिस्केको होइन पक्कै हामी एम्बुलेन्समा लाँदैछु दाईको हात चल्दैन भन्दा त म त खाङराङ खिङरिङ भएँ कि आई वाज लाइक छाँगो माथिबाट खस्छ नि त्यस्तै फिल भयो कि अन्त आई कुड नट डु एनिथिङ तर पनि समहाउ आई म्यानेज्ड आई वेन्ट ब्याक टु माई अफिस किनभने मेरो अफिसबाट चाहिँ म फुड कोर्ट आएको थिएँ नि त खानुलाई अन्त अफिसमा गएर मेरो लाइन म्यानेजरसँग चाहिँ आई टोल्ड हिम लिसन आई जस्ट गट अ न्युज लाइक दिस आई ह्याड टु गो त्यतिखेर रामादानको टाइम थियो है मेरो अफिस मिडिया सिटीमा अन्त रामादानको टाइममा ओके यु गो भन्यो ल्यापटप सबै प्याक गरेर त्यहाँबाट निक्लेको म इट टुक 1.5 hour फर मी टु रिच रसिद हस्पिटल बिकज अफ द ट्राफिक 2:30-2 बजीको टाइम थियो नि त अनि रमदानमा त मान्छेहरू छिटो सक्छ नि त अन्त त्यो गर्दाखेरि चाहिँ ट्राफिकमा फसेर बाई द टाइम आई रिच रसिद हस्पिटल हि वाज उसको त्यो सबै कुरा एडमिट गरेर एनजिओ गर्नुलाई चाहिँ लाँदै थियो एनजिओ इज लाइक त्यो के भन्छ त्यो स्ट्रोक हुँदाखेरि चाहिँ त्यो ब्लड चाहिँ दिमागमा जाने रहेछ क्या सो इट बिकम्स द ब्लड गेट्स क्लटेड त्यो हुँदाखेरि चाहिँ द प्रोसेस टु रिमुभ द्याट ब्लड क्लट इज कल्ड एनजिओ के त्यस्तै के भन्दो रहेछ होइन अन्त उसलाई लानु आँटेको थियो वेन हि समी हि स्टार्टेड क्राइङ सो आई डिन्ट वान्ट टु क्राई बट देन आई सेड डोन्ट क्राई एभ्रिथिङ विल बी ओके I think from that moment I've started becoming more stronger. त्यहाँबाट अनि उसलाई हस्पिटल उसलाई लगिसकेपछि एनजिओ त्यहाँबाट डक्टरले भन्नु थाल्यो नि त इट्स अ नर्मल भेरी नर्मल प्रोसेस वी डु इट इन अ रेगुलर बेसिस इट्स नट डेन्जरस यताउति भन्नु थाल्यो देन हि केम आउट अफ एनजिओ एभ्रिथिङ वाज पर्फेक्ट त्यहाँबाट 6-7-8 दिन चाहिँ उसलाई राख्यो आइसियुमा आई युज टु गो अर्ली इन द मर्निङ लाइक अराउन्ड 9 o'clock अन्त आइसियुमा राखे पनि समहाउ दे अलाउ मी टु स्टे इन साइड के अन्त त्यहाँ जान्थेँ दिनभरि उसैसँग बस्थेँ आई वाज भेरी मिन अफकोर्स मेरो मतलब थियो मेरो स्वार्थ थियो किनभने त्यतिखेरको टाइममा अब मान्छेहरूले आई रियली वान्टेड माई हस्बेन्ड टु हुन्छ नि फिल स्ट्रङ किनभने ऊ जब स्ट्रङ हुँदैन भने उसले कसरी आफ्नो हेल्थ गेन गर्छ होइन आई वान्टेड हिम टु मेन्टली बी भेरी स्ट्रङ के त्यो कारणले गर्दाखेरि चाहिँ उसको दुइटै मोबाइल मैले सबै राखेर एनी वान हु युज टु मेसेज आई युज टु मेसेज एनी वान ब्याक तर आई नेभर अलाउ हिम टु टच फोन एन्ड or टु टक टु पिपल किनभने हुन्छ नि त म यो नि मेरो दाई रमेश के भयो कस्तो भयो भन्दा त उसलाई त अब के भन्छ मेन्टली हि विल बी डाउन त्यो कारणले गर्दाखेरि चाहिँ I told him, I'm sorry, I'm not going to let you speak to anyone, including his parents. I did not allow him to speak to his parents either. मेरो आमा बाबा उसको आमा बाबा नै मेरो आमा बाबासँग पनि मैले दिइनँ उसको आमा बाबासँग पनि दिइनँ आई युज टु टेल देम मेसेज देम लाइक के एभ्रिथिङ यस्तो यस्तो हुँदैछ बट आई हेभ नेभर अलाउड हिम टु टक टु एनी वान बिकज एट द्याट पोइन्ट अफ टाइम आई रियली वान्टेड माई हस्बेन्ड टु मेन्टली फिल स्ट्रङ एन्ड इट्स लाइक आई क्यान गेट बेटर काइन्ड अफ अ फिलिङ हुन्छ नि त्यो कारणले गर्दाखेरि चाहिँ आई थिङ्क आई डिड द राइट थिङ द्याट पोइन्ट अफ मेरो हिसाबले चाहिँ तर मेबी सो मेनी अब उसको फ्यामिली अथवा कसैले चाहिँ अब सोच्यो होला कि दिएन भनेर आई वाज सेल्फिस एट द एन्ड अफ द डे मैले मेरो बुढाको राम्रोको लागि गरेको हो होइन सो आई डोन्ट रिग्रेट द्याट त्यसपछि आफ्टर 8-9 days डिस्चार्ज दिएर घरबाट थेरापी सबै गरेर आफ्टर अ year थेरापी पछि दिन ही स्टार्टेड गोइङ ब्याक टु वर्क
काम गर्नु थाल्यो सबै कुरा एभ्रिथिङ वाज प्रिटी नर्मल आफ्टर द्याट मैले दुईचोटि होला सायद मैले दाइलाई भेटेको थिएँ क्यारिफोरमा ही स्टार्टेड वर्किङ इन कारफोर तर अब कोही कोही बेला ही अल्सो युज टु फिल लाइक नो आई निड टु ड्राइभ त्यो गर्दाखेरि चाहिँ वेन आई वाज देयर ही युज टु ड्राइभ तर पछि उसले आफै ड्राइभ गर्न सक्थ्यो किनभने उसको सबै कुरा चल्नु थालिसकेको थियो कि सबै एभ्रिथिङ ओन्ली यो हातले मात्रै उसले यसरी पक्रिनु सक्दैन थियो द रेस्ट वाज ओके केरला गयो ट्रिटमेन्टको लागि सो एभ्रिथिङ ह्यापन कति पछाडि 2018मा गयो 2018मा गयो 1 वर्षपछि 2018मा गयो अनि उसले फेरि 2018मा जाँदा चाहिँ 2019को पनि अपोइन्टमेन्ट लिएर आएको थियो क्या मार्चको अन्त उसले मलाई के भन्यो भने अब डिएसएफमा त थुप्रो उयो दिन्छ नि त टार्गेटहरू दिन्छ नि त कारफोरमा सो इट वाज युज टु ह्यान्डल अ बिग क्याटेगोरी होइन हेभी हाउस होल्डले चलाउँथ्यो सो द टार्गेट वाज भेरी हाई अब ज्यादा सम्हाल्ने बित्तिकै टार्गेट ज्यादा हुने बित्तिकै यो अटोमेटिकली गेट लट्स अफ प्रेसर अल्सो नि त होइन अनि त्यो कारणले गर्दाखेरि चाहिँ बिचरा ही गट स्केयर्ड अनि उसले चाहिँ के भन्यो भने बुढिहाल्यो अब यस्तो टेन्सन छ अब त्यही टेन्सन यस्तोले गर्दाखेरि मलाई यस्तो भयो होइन आई डोन्ट वान्ट दिस थिङ टु रिपिट अगेन सो आई वान्ट टु गो ब्याक भनेर भन्यो क्या उसले चाहिँ अन्त फटाफट भइहाल्यो कि उसले जनवरीमा त्यस्तो भन्यो मैले आर यु स्योर भनेको यस भन्यो ल ठिकै छ नि त भने मैले पनि अन्त के गर्ने त हामी सबै जाने कि के गर्ने भनेर भन्दाखेरि अब रौनक भर्खर क्लास 11मा थियो होइन अन्त उसले चाहिँ के भन्यो भने अब ठिकै छ तिमी बस नि त रौनकले पढिसकिन्जाल अनि त्यहाँबाट त्यतिन्जाल म उताको घरको कामहरू पनि भर्खर घर किनिरहेको थियो अनि घरको अब सबै यताउतिहरू गर्छु गाउँमा पनि घर बनाउँछु आधी इन्कम्प्लिट छ त्यतिन्जाल म सबै सेट गरिराख्छु भन्यो कि उसले अनि मैले पनि यसो सोचेँ ठिकै छ उसले त्यताको काम सबै सेट गऱ्यो भने पनि ठ्याक्क रौनक जाने बेलामा मेरो पनि जाने बेला हुन्छ एभ्रिथिङ वुड बी सेट देयर बाई द टाइम आई विल लिभ एन्ड गो फर गुड दुबई म फर गुडको लागि छोडेरै जान्छु भनेर मैले चाहिँ हामीले चाहिँ त्यो प्लान गरेको थियो कि खास चाहिँ द्याट वाज द एक्चुअल प्लान तर अब त्यो भएर चाहिँ ही डिसाइडेड टु गो भनौँ न 2019मा चाहिँ अन्त यहाँबाट ऊ केरला गयो केरला गएर केरलामा ट्रिटमेन्ट मार्च अप्रिलमा ट्रिटमेन्ट सकेर देन ही वेन्ट टु नेपाल त्यहाँबाट चाहिँ इन बिट्विन हामी अब आउने जाने चाहिँ भइरहेको थियो म र नानीहरू चाहिँ गइरहेको थिएँ हप्ता वर्षमा 2 चोटि जस्तो त्यहाँबाट भाइको बिहा पनि खायो सबै कुरा भयो त्यहाँबाट 2020मा फेरि जाने जुलाईमा जाने प्लान थियो कोभिड भयो जानु पाएन अनि त्यस्तै हुँदै थियो कोभिड खुलेको थियो 2021मा खुल्ने बित्तिकै मैले मेरो छोरीलाई चाहिँ मेरो बहिनीको छोरीहरूसँग चाहिँ नेपाल पठाइदिएको थिएँ फर 15 डेज होइन अनि रमेश आएको थियो रुचिलाई लिनलाई सो ही टुक रुचि टु हिज प्लेस 15 दिन जस्तो बस्यो देन सी केम ब्याक देन वी वर प्लानिङ अब दसैँ अब फेरि अब रौनक कलेज बाहिर गइसकेपछि अब फेरि भेट हुन्छ हुँदैन अब दसैँ चाहिँ राम्रोसँग मनाउने भनेर चाहिँ हाम्रो चाहिँ त्यो प्लान थियो कि खास चाहिँ दसैँमा हामी सबैजना नेपाल जाने नेपालमा दसैँ तिहार मनाएर चाहिँ अनि त्यहाँबाट रमेशलाई चाहिँ म मेरो भिजामा लिएर आउँछु अब आई क्यान स्पोन्सर हिम नि त अब त्यतिखेर त अब ही डिड नट वान्ट टु स्टे नि त अनि लिएर आउँछु अनि एकचोटि भिजा हालिदिइसकेपछि त ऊ एटलिस्ट अप एन्ड डाउन एभ्री 3-4 मन्थ्समा अप एन्ड डाउन गर्नु मिलिहाल्छ भन्ने चाहिँ द्याट वाज आवर एक्चुअल प्लान के तर अब सडनली इन अगस्ट आई गट टु नो द्याट ही गट सिक बुढी टाउको दुख्छ यताउति त्यही नेबर चाहिँ अब बिमारी भएको रहेछ होइन अन्त हस्पिटल भरतपुर हेर्नु जाँदाखेरि चाहिँ अब ही फेल्ट अनकम्फर्टेबल होइन अन्त मैले चाहिँ किन गयो अब जानु नहुने थियो अब गइ त सक्यो अब ठिकै छ नुहाइ गर भन्दा चाहिँ ऊ चाहिँ एकदम ही युज टु फिल भेरी हट के अल द टाइम अन्त त्यतिखेर अब गाउँमा त अलिअलि चिसो हुन्छ नुहाएर अन्त त्यो चिसो कुलरमा बस्ने कि सिधै माथि भेस्ट नलगाइकन अनि त्यस्तो हुँदा चाहिँ सायद उसलाई चिसोले लाग्यो होला के अनि प्लस अब उसलाई कोभिड पनि लाग्यो चिसो पनि लाग्दाखेरि उसलाई खोकी लाग्नु थाल्यो कि सो वेन खोकी लाग्दाखेरि चाहिँ उसलाई र मलाई चाहिँ हामीलाई खोकी लाग्यो भने चाहिँ वर्षको 1 महिनाभन्दा अगाडि जाँदैन कि इट टेक्स एटलिस्ट अ मन्थ खोकी जानुलाई अन्त मेबी बिकज अफ द्याट उसले अलिकति केयरलेस पनि गर्यो अब नर्मल खोकी हो भनेर सोच्यो लेटर अन होइन बुढी मैले चाहिँ कोभिडै भयो होला है बुढा तिमीलाई जाऊ चेकअप गराउनु जाऊ भन्दा चाहिँ होइन बुढी म क्वारेन्टाइन भएर बसेको छु केही छैन भन्यो ही forgot I also forgot that
कोभिड अल्सो अट्याक्स द लङ्स अब खोकीले पनि निमोनिया हुने त हो लङ्स नै त अफेक्ट गर्ने हो त्यो कुरा चाहिँ समहाउ आई कम्प्लिटली फरगट के किनभने अब रौनकलाई पनि कोभिड भएको मलाई पनि अब प्रपर टाइममै कोभिड भएको कारणले गर्दाखेरि आई फिल इट इज नथिङ बिग होइन कोभिड भन्ने कुरा के पनि होइन बुढा राम्रोसँग केयर गर क्वारेन्टाइन भएर बस होइन तातो तातो कुरा खाऊ यस्तो यस्तो भन्दाखेरि त्यसरी नै हामी गयो क्या वी डिडन्ट थिङ्क अबाउट द्याट कफ एन्ड कोभिड इज you know when it goes together it affected his lungs really bad and त्यहाँबाट चाहिँ अनि अब उसको अक्सिजन लेभल पनि कम हुँदाखेरि चाहिँ they hospitalized him in अब गाउँको गभर्मेन्ट हस्पिटलमा I did not feel okay at that point of time but I could not do anything किनभने म त यहाँ थिएँ नि त अनि I said I want to come then he said no why are you coming यस्तै पनि भन्थ्यो कि बुढाले किन आउनु पर्यो पर्दैन मलाई केही भएको छैन त्यो खोकी मात्र लागेको भन्थ्यो कि अनि पछि चाहिँ म कुरा गर्नु सकिनँ क्या उसँग कुरा नगर्दा चाहिँ मैले पनि सोचेँ जान्छु एटलिस्ट गएर मेरो चाहिँ फेरि कस्तो हुन्छ भने आई क्यान वर्क फ्रम अब्रड नि त अनि मैले चाहिँ अब जान्छु बिहानदेखि बेलुका काम गरिहाल्छु अफिसको काम अनि बिहान र बेलुका त एटलिस्ट बुढासँगै हुन्छ खानासाना यताउति इन बिट्विन जे पनि गर्नु मिल्छ नि त भन्ने भयो नि त त्यो सोचेर चाहिँ गएको बट when I went there, I did not like the situation. The hospital was dirty. It was really bad. Then suddenly, I started communicating with my friends and दाइहरु यताउति गर्दाखेरि चाहिँ then I said okay मेरो साथीको बेस्ट फ्रेन्डको भेनाजु भनौँ न जेठाजु चाहिँ नर्विक हस्पिटलको चाहिँ CEO हुनुहुन्थ्यो के अन्त निशाको मनोज दाइको दाइ अजय दाइ he was a CEO in he is still a CEO in Norwich Hospital अनि त्यहाँ दाइलाई कल गरिदिसकेर चाहिँ त्यहाँबाट हामीले हेलिकप्टरमा लाने भनेको पानी परेकै है सो वी कुड नट टेक हिम अनि तर पनि एम्बुलेन्स रिजर्भ गरेर त्यहाँ गएर हस्पिटलाइज गर्यो भनौँ न गर्यो बट समहाउ भोलिपल्ट डक्टरसँग कन्सल्ट गरेर अब यताउति म भेट्नु गएँ अब के छ भनेर भन्दाखेरि चाहिँ he looked at me and said it's too late. When he said that, I could not react. I was like, I don't know. मेरो केही रियाक्सनै आएन किनभने I was somehow didn't know what to say. किनभने he said it's too late. Then looking at my face, the doctor किनभने अब त्यहाँ CEO पनि चिनेको कारणले गर्दाखेरि चाहिँ he also said okay भगवानको हातमा छ we will यस्तो गर्ने उस्तो गर्ने हामीले सकेसम्म जे पनि हामी गर्नुपर्छ यस्तो यस्तो भनेर भन्दाखेरि चाहिँ it gave me some kind of relief at that point of time and अब त्यतिखेर अब कताबाट दबाई मगाएर इन्जेक्सन मगाएर जति पनि गर्नुपर्ने कुराहरू त अब हामीले गर्यो हैन तर at one point of time I also forgot that what doctor said हुन्छ नि अब डक्टरले त त्यतिखेर भनिसकेको थियो नि त there is no chance भनेर it's we cannot do anything अब there is no hope भनेर त भनिसकेको थियो नि त तर पनि somehow I had a very strong belief in God or trust in faith in God भनौँ न अब किनभने रमेश पनि अब एकदम भगवान मान्ने अब कसैको मन नदुखाउने राम्रो मान्छे थियो नि त सो I always felt like no nothing would happen be positive negative किन दिमागमा राख्ने नगर्ने के पनि हुँदैन भन्ने खालको दिमागमा राख्दा चाहिँ I forgot what doctor said के अनि 3 दिन भयो 4 दिन भयो अन्त बेलुका अब भेट्नु गयो भनौँ न बेलुका भेट्नु जाँदाखेरि चाहिँ अन्त पुरा खानासानाहरू खिलायो अन्त ऊ पनि पुरा जोकिङ मोडमा थियो है जोक गर्यो सिस्टर्सहरूलाई जिस्काउने के गर्ने यताउति भन्ने मजाले 1-1.5 घन्टा बसेर खानासाना खिलाएँ बुढी मेरो यस्तो गरिदेऊ म मुख पखाल्देऊ न यस्तो गरिदेऊ उस्तो गरिदेऊ सबै ही टोल्ड मी एभ्रिथिङ 1.5 hour वी नाइसली स्पोक टुगेदर द्याट ही जोक्ड विथ नर्सहरूसँग के त होइन यो नर्सहरूको सबैको हाइट चाहिँ किन बराबर भनेर दिस इज हाउ ही युज टु जोक के अन्त अनि त्यो नर्सहरूले पनि त दाइ तपाईँ त दिदी आउँदा त कस्तो रिल्याक्स हुनुहुन्छ त यसरी नै रिल्याक्स भएर बस्नुपर्छ नि तपाईँ भन्दाखेरि अब उसको फोटो यहाँ टालिदिनुपर्छ होला है भनेर यसरी जिस्केको क्या त ऊ त दिस इज हाउ ही जोक्ड अन्त आई वाज सो ह्याप्पी द वे हाउ ही अब हुन्छ नि अब अन द वे ब्याक यस्तो भयो सबलाई फ्यामिलीलाई भन्ने मम्मीलाई भन्ने यताउति भन्ने सबै फ्यामिलीमा भन्दाखेरि चाहिँ अब
अब त के राम्रो हुन्छ कि भन्ने त्यस्तो फिलिङ भयो नि त। तर ल बुढा म भोलि चाहिँ एकछिन आउँछु ल तिम्रोमा यस्तो यस्तो, म त पिपी किट सेट सबै लिएर गएको थिएँ नि त, भोलि त म पिपी किट नलाई आउँछु, एकछिन तिमीलाई हेर्छु, बरु बेलुका चाहिँ म मजाले 1-2-3 घन्टा बस्ने गरी आउँछु ल भनेर गएको मान्छे। अनि भोलिपल्ट आउँदाखेरि त डक्टरले त सबैको सकायो, मेरो टर्नमा आउँदा त वी क्यानट, देयर इज नो होप, उसको अर्गन्स इज स्टार्टेड फेलिङ भन्नु थाल्यो कि। When he said that, again I was speechless. I could not say anything. अन्त के चाहिँ गर्ने अब भन्दाखेरि चाहिँ अब देयर इज अनदर अप्सन, अब यु हेभ टु टेक हिम, किप हिम इन भेन्टिलेटर भनेर भन्यो कि। अन्त भन्दाखेरि चाहिँ अब भेन्टिलेटरमा राखेन भने चाहिँ के हुन्छ भनेर सोद्धाखेरि चाहिँ ही टोल्ड मी द्याट अब बडी अर्गन क्यान स्टप एनी टाइम फङ्सनिङ। त्यो कारणले गर्दाखेरि चाहिँ अब वाट इफ वी पुट हिम इन भेन्टिलेटर भन्दाखेरि चाहिँ अब इफ यु पुट हिम इन भेन्टिलेटर एटलिस्ट देयर इज 20% अफ चान्स फर हिम टु सर्भाइभ भन्दाखेरि चाहिँ I decided why not, if there is a chance of him living, 20% chance of living, and 20% chance is a huge chance, no? So why not bhanera chai, this is why I decided, okay, let's put him in ventilator. Somehow, sometimes I feel that maybe this is where I also made a mistake. I should have asked him, I should have talked to him. किनभने त्यतिखेर टाइम पनि धेरै छोटो थियो कि। अन्त मैले गएर अब बुढालाई भेटेर कुरासुरा गरेर त आएँ, बट ऊ फेरि यस्तो दिमागको एकदम स्मार्ट मान्छे थियो कि। जब डक्टर नर्सहरूले त्यो भेन्टिलेटरको लागि प्रिपरेसन गर्नु थाल्यो नि, he knew that it was a ventilator thingy. So he called and then he said, why are you keeping me in ventilator? I said, you cannot rest, because you cannot rest. Your lungs are not able to get rest, and this is only the way how you can rest, and the doctors can do treatment for you. Otherwise, it's difficult. Your lungs are restless. How will I say like you are dying? I cannot say that thing to him because I wanted to make him strong. And भन्छ नि मान्छेको दिमाग, मान्छेको मन पोजिटिभ स्ट्रङ भयो भने जे पनि हुनसक्छ भन्ने चाहिँ मेरो चाहिँ दिमागमा त्यस्तो थियो भनौँ न। त्यो कारणले पनि मैले चाहिँ डाइरेक्टली भनिनँ क्या उसलाई। अन्त भन्दा चाहिँ उसले मलाई के भन्यो भने, डु यु नो द्याट भेन्टिलेटर इज अ लास्ट मोमेन्ट भनेर भन्यो क्या उसले मलाई। त्यसो भन्दा चाहिँ अनि मैले नो अनि के राजकुमार के रानी कोमललाई पनि यही हस्पिटलमा राखेर होइन 18 days सी वाज इन भेन्टिलेटर। त्यहाँबाट सी बिकेम गुड एन्ड दिस इज द सेम डक्टर, द लङ्सको सबभन्दा ठुलो नेपाल काठमाडौँको वान अफ द बेस्ट लङ्स डक्टर वाज ट्रिटिङ हिम होइन भनेर भन्दा यस्तो यस्तो भएको, यो डक्टरले के पनि हुँदैन बुढा, यु जस्ट हेभ टु बी स्ट्रङ, तिमी स्ट्रङ हुनुपर्छ, के पनि हुँदैन भनेर भन्दाखेरि चाहिँ समहाउ ही सॉ मी क्राइङ आउटसाइड। अब आँखा रातो रातो हुन्छ नि त बाहिर रोएर आउँदा त होइन, आफ्नो बुढी पो हो त चिन्नु। अनि दिस इज व्हेन ही सेड, यस्तो औँलाले के आर यु श्योर भनेर भन्यो कि, सरी and that's the final sentence that he spoke with me. I said, yeah, sure. Nothing would happen. I mean, I need you. This is what I said, like, I need you and you have to be strong. But ऊ अत्ताल्यो के, ऊ अत्ताल्यो। अब त्यो हुने बित्तिकै I went out. अनि उनीहरूले अब हुन्छ नि त एनेस्थेसिया लाएर अब गर्दै मेबी ही गट स्केयर्ड। अब किनभने उसको आमालाई पनि भेन्टिलेटरमा राखेर भेन्टिलेटर निकाल्ने बित्तिकै बितेको नि त आमा चाहिँ। सो ही ह्याड अ भेरी ब्याड एक्सपिरियन्स, लाइक नोबडी टोल्ड हिम or educated him about, people can come out also from the ventilator. अनि ऊ चाहिँ अत्ताल्यो के, उसको अत्तालिने भने चाहिँ एकदम त्यस्तो थियो होइन। तर somehow ऊ अत्ताल्यो। बाई द टाइम म बाहिर निस्केको अराउन्ड 5 minutes भएको थियो, डक्टर केम आउट एन्ड सेड उहाँलाई केही हार्टको केही थियो भनेर भन्यो। ही नेभर ह्याड हाई ब्लड प्रेसर, केही पनि थिएन क्या उसको। अन्त भन्दाखेरि चाहिँ मैले नो उसको केही थिएन भन्दा चाहिँ ही ह्याड अ कार्डियक एरेस्ट भन्यो कि। दिस इज हाउ ही पास्ड अवे। सो yeah, and I was shocked. I could not cry at that point of time because I did not feel that he's literally gone, 5 minutes अगाडिसम्म त मलाई क्वेसन गर्दै थियो, आर यु श्योर भनेर। हाउ क्यान यु आफ्टर 5 minutes?
he passed away. त्यस्तै हो. I mean, yeah, that was the sad part, I would say. Sorry for. ठिकै छ, केही पनि होइन, it's a part of life, but अहिले पनि मलाई कुरा गर्दा चाहिँ I feel sad for him, and somehow I feel I regret that I should have told him. किनभने मलाई त थाहा थियो नि त ऊ बाँच्दैन भनेर, तर पनि मैले चाहिँ क्ल्यारिटी दिएर I would have given him the choice to make his own decision. मलाई त्यसमा चाहिँ I regret के अब मैले उसलाई तिमी के गर्छौ, तिम्रो टाइम छैन, अब will you go in ventilator or you'll go back home, you can die any time. त्यतिखेर त्यो भन्ने आँट पनि थिएन कि मलाई, कसरी बुढालाई तिमी मर्दैछौ घर जान्छौ भन्नु त दिमागमा केही पनि आउँदैन क्या त्यो टाइममा, फेरि के हुन्छ कसो हुन्छ होइन त्यो पनि हुन्छ। फेरि प्लस अर्को कुरा कस्तो हुन्छ भने अब हुन्छ नि अलिकति मान्छेले भन्छ नि त सास भएसम्म आस हुन्छ एक्ज्याक्टली होइन। इभन ऊ लास्ट स्टेजमा भए पनि हुन्छ नि अझ पोसिबिलिटी अरू केही छ कि भन्ने होइन भनेर चाहिँ त्यो हामीलाई थाहा हुन्छ कि अब चान्सेस छैन भनेर, बट स्टिल के हुन्छ नि अब त्यो होप चाहिँ आउँदो रहेछ क्या, स्टिल अरू केही छ कि होइन, बचाउन सकिन्छ कि केही गर्न सकिन्छ कि भन्ने चाहिँ हुँदो रहेछ क्या होइन। तर मलाई चाहिँ अब दिस इज ओन्ली द थिङ द्याट आई रिग्रेट, लाइक आई विश आई टोल्ड हिम लाइक दिस इज द थिङ, वाट डु यु वान्ट टु डु भनेर सोचेको भए चाहिँ उसलाई केही गाह्रो हुने थिएन कि जस्तो लाग्छ मलाई। तर अब सोधेको भए अझै उसलाई गाह्रो हुन्थ्यो कि झन् अब म मर्दैछु भन्ने त हुन्थ्यो नि त, झन् उसलाई झन् गाह्रो हुन्थ्यो कि आई डोन्ट नो वाट ही वुड ह्याभ फिल। बट तर चाहिँ अब मलाई अहिले आएर चाहिँ अब त्यस्तो फिल हुन्छ, अब मेबी सो मेनी पिपल वुड ह्याभ इभन पोइन्टेड आउट सेङ लाइक कि किन भेन्टिलेटरमा नराखेको भए बाँच्थ्यो कि भन्ने खालको सो मेनी क्वेसन्स अल्सो ह्याभ रेज्ड होइन। तर आई डोन्ट गिभ अ शिट अबाउट एनी वान एट द्याट पोइन्ट अफ टाइम। आई ओन्ली थट अबाउट मेरो बुढालाई कसरी बचाउने, कसरी ऊ बाँच्नु सक्छ त होइन। तपाईँले भने जस्तै सास भइन्जाल मान्छेलाई आश हुन्छ, 20% चान्सेस वाज अ भेरी ह्युज चान्स फर हिम होइन। सो दिस इज द रिजन वाइ आई टुक द डिसिसन अफ पुटिङ हिम इन भेन्टिलेटर एन्ड समहाउ दिस इज अल्सो वान अफ द बिगेस्ट मिस्टेक आई वुड से। तर yeah, at that point of time I felt that was the right decision, and this is how it happened. लेख्नुपर्ने लेखेको कुराहरू फेरि हामीले अब भनेर पनि हुँदैन होइन, एक्ज्याक्टली भइ पनि हाल्छ। अन्त अब तर इज अ भेरी नाइस पर्सन, एज अ पर्सन इज अ भेरी he was no doubt राम्रो मान्छेलाई भगवानले छिटो लान्छ भन्छ नि, यस्तै हो। अब ठिकै छ, राम्रो मान्छे थियो। maybe he was So I think it's not only the cause of COVID, like अरू पनि भएको कारणले गर्दाखेरि चाहिँ कोभिडले प्लस भएको। It was mainly COVID नै हो। So COVID भएको थियो, प्लस I used to tell him like so many people have told him to get vaccinated. भ्याक्सिन लगाऊ मैले यहाँबाट भनेको होइन बुढी मैले रेजिस्टर गरिसकेँ म अब लाउँछु भने, उसको वरिपरिको साथीहरूले रमेश तैँले भ्याक्सिनेसन लगाइस् त्यहाँ आइज लगाएँ भनेको। somehow he could not, because एक दुईजना भ्याक्सिनेसन लाएर मरेछ त। सो he was scared of dying. he was always scared of dying. त्यो कारणले गर्दा पनि भ्याक्सिनेसन लगायो भने त मर्छ अरे भनेर क्या त। अब सो मेनी साइड इफेक्ट्स वुड बी देयर। यताउति सुरुमा त त्यस्तो हल्ला थियो नि त नेपालमा, राम्रै मान्छे थियो कोभिडको भ्याक्सिनेसन के अरे भ्याक्सिनेसन लगाएको थियो बिमार भएर मर्यो भन्ने थियो नि त क्या त, त्यस्तो थियो नि त। अब त्यो कारणले गर्दाखेरि चाहिँ ऊ पनि डराएर होला कि खै के भएर उसले भ्याक्सिनेसन पनि लगाएको थिएन कि, त्यसले गर्दाखेरि चाहिँ। अनि अहिले सोच्दा चाहिँ वाट आई फिल इज लाइक मेबी द्याट वाज ओन्ली हिज टाइम, द्याट वाज ओन्ली द्याट त्यति मात्र थियो उसको समय। ऊ त्यतिखेर नबितेको भए पनि सायद मेबी ही वुड ह्याभ डाइड इन एक्सिडेन्ट ओर केही न केही भएर चाहिँ ही वुड ह्याभ डाइड। किनभने उसको मान्छेले भन्छ नि अब मान्छेको जन्म मृत्यु बिहे सबै जोडेर लेखाएर लिएर आउनुपर्छ भन्छ नि, त्यस्तै हो कि जस्तो पनि लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ। अब बुढापाखाले भन्थ्यो नि त अब उहाँको स्टोरी त्यति नै थियो भनेर बुझौँ न त्यसरी नै। एन्ड अल्सो द गुड थिङ इज लाइक he lived his life. यस्तो पनि होइन कि उसले हामीले कन्जुस गरेर दुःख खाए नखाए एक रुपियाँ बचाएर हामीले यस्तो गरेर ऊ फ्याट्टै बित्नु भनेको त इट्स अ होइन, अब इट्स अ स्याड स्टोरी नि त। तर त्यस्तो पनि भएन। वी अलवेज लिभड
I remember people used to live in a room with 4 partitions where even husband wife भए पनि यस्तो कबडले बारेर त्यस्तो बस्ने टाइममा छ नि अझै पनि छ तर त्यतिखेरको टाइममा पनि झनै ज्यादा थियो नि त त्यस्तो हुँदाखेरि पनि we lived a very how do you say luxurious life. So we had 2 BHK at that point of time. हामीलाई चाहिँ के लाग्थ्यो भने यो त दुबई इज अ सेकेन्ड होम फर अस नि त होइन आफ्नो देश त आफ्नो देश भइहाल्यो तर दुबई इज द प्लेस वेयर वी केम वी अर्न आफ्नो लागि केही बनायो छोराछोरी यहीँ हुर्क्यो यहीँ पढ्यो इट वाज लाइक अ सेकेन्ड होम. सो जब ऊ थाकेर घर आउँथ्यो जब म अफिसबाट थाकेर आउँथेँ एटलिस्ट वी निड टु हेभ अ प्लेस वेयर वी क्यान रिल्याक्स वी क्यान इन्जोय आवर टाइम होइन. त्यो कारणले गर्दाखेरि पनि वी नेभर कम्प्रोमाइज अन हाउ वी लिभ. किची गरेर बसेन 1-1 रुपियाँ लोभ गरेर आज त्यो फास्ट फुड नखाने अथवा आज डिनर नजाने किनभने पैसा बचाउनु छ हामीले कहिले पनि त्यस्तो सोचेन पनि गरेन पनि होइन. त्यो कारणले गर्दाखेरि पनि आई फिल लाइक ही हेज लिभड हिज लाइफ. जतिसम्म बाँच्यो ही लिभड इट भेरी वेल. वी वेन्ट टु अस्ट्रेलिया इन 2014. No, not in 2014. 2014 we went to Japan. त्यतिखेर रुचि was not there. So Ronak, Mo, Ramesh, हामी 3 जना we went to Japan for 15 days. त्यहाँबाट in 2016 we all 4 of us went to Australia for I think 12 to 14 days. त्यहाँबाट he always wanted to grow old together but I mean, he always used to say, बुढी हामी बुढी भएपछि यस्तो हुन्छ होला है बुढी हामी त्यहाँ जमसम घुम्नु जानुपर्छ है तिमी त्यहाँबाट क्यान्सल गरेर आएपछि he always had plans. अब यस्तो गर्ने अब यस्तो गर्नुपर्छ भनेर he always had plans कि अब यस्तो गर्नुपर्छ है बुढी त्यो कारणले घर बनाउनुपर्छ यो हाम्रो फार्म हाउस हो अथवा हाम्रो समर हाउस हो काठमाडौँमा गर्मी हुँदाखेरि यहाँ गाउँमा आएर बस्नुपर्छ. उसले गाउँको घर पनि उसले यहाँको हुन्छ नि बिल्ट इन किचन. जब गाउँमा मान्छेले हातले लुगा धुन्छ नि he used to have मान्छेको सेमी अटोमेटिक पनि वासिङ मसिन हुँदैन. You know what he used to have? He used to have fully automatic washing machine LG को. He used to have that fully automatic washing machine at home. He lived a very luxurious life. Even गाउँमा बसे पनि he bought one of the expensive car in Kathmandu. Like it was it was a Scorpio but it was one of the top model almost इन्डियामा त भेरी चिप तर अब नेपालमा त अब ट्याक्स यताउति गर्दा अलमोस्ट 69 र 71 लाख तिरेर उसले गाडी किनेको थियो. द प्लान वाज समथिङ एल्स बट ही स्पेन्ड अन कार एन्ड ही युज टु गो अराउन्ड. भाइले ड्राइभ गर्थ्यो उसको भाइले कान्छा भाइले. सो समहाउ आई फिल हाउ डु से आई शुड नट से दिस बट somehow I feel like he lived his life. यस्तो दुःख गरेर मान्छेले भन्छ होला कतिले त तर भने पनि भन्ने त्यति साह्रो चान्सेस छैन भन्छ नि. किन भन्दाखेरि दुःख गरेर अर्कालाई मारेर अथवा आफ्नो आत्मा मारेर गर्नु लाउ खाउँ गरी चाहिँ हामीले कहिले पनि जोगाएन पनि बचाएन पनि. We always lived our life at that moment. जहिले पनि वी स्पेन्ड हुन्छ नि लग्जरियसली बाहिर जाने घुम्नु जाने पैसा उडाउने. ही वाज अल्सो भेरी हुन्छ नि खर्चालु खालके टाइप्स. यस्तो गरौँला बुढा भन्ने भने ओके भन्ने कहिले पनि नाइनास्ती नगर्ने होइन पैसा बचाम पैसा गर्नुपर्छ यति खर्च हुन्छ कहिले पनि नभन्ने क्या उसले. ही वाज लाइक द्याट. मेबी इट्स ओके उसको त्यति नै थियो होला र त्यति नै थियो तर ही लिभड अ ब्युटिफुल लाइफ एन्ड आई एम सेल्फिस टु से दिस बट इट्स ओके. अब वाट क्यान वी डु. अब रोएर भगवान्लाई गाली गरेर अथवा भगवान्लाई प्रार्थना गरेर आउने हुने भए त होइन अब त्यो गरेको पनि हो. अब भगवान्लाई भगवान्लाई चाहिँ मैले पुकारिनँ होला त्यो एट द्याट पोइन्ट अफ मोमेन्ट होइन तर नहुने रहेछ नि त. उसको लेखान त त्यति नै थियो. मैले जति भगवान्लाई पुकारे पनि कोही पनि भगवान् आएन नि त. न हिन्दूको भगवान् आयो न लामाको भगवान् आयो न बुद्ध आयो न कोही आयो कोही पनि आएन नि त होइन. एन्ड द्याट पोइन्ट अफ टाइम आई वाज सुपर एङ्ग्री विथ भगवान्सँग पनि के. तर पनि एउटा त्यस्तो परिसकेपछि चाहिँ
परिसकेपछि चाहिँ सबै भगवान्को नाम आउने रहेछ कि म यस्तो गर्छु यसलाई प्लिज अब होइन एउटा प्रार्थना हुन्छ नि त्यस्तो हुने रहेछ क्या तर अनफर्चुनेटली केही पनि भएन सो आई वाज भेरी म्याड इभन विथ गड लाइक आई डिड नट प्रे आई डिड नट इभन लुक एट देम लाइक मेरो मन्दिर कोठामा त म जाँदा पनि गएन आई वाज सुपर म्याड देन आई केम ब्याक टु अब दुबई आएँ त्यहाँबाट होइन नानी केटाकेटी सबै उसको कामसाम सकेर आएँ आइसकेपछि चाहिँ अनि देन आई स्टार्टेड थिङ्किङ more than a negative way I started thinking in a positive way अनि के पनि मैले सोचेँ भने मेबी अब इमेजिन म सँगै रमेशसँग बस्दै रमेश के गरी बितेको भए इमेजिन मलाई कस्तो धक्का पर्थ्यो होला मेरो छोराछोरीलाई कस्तो धक्का पर्थ्यो होला होइन तर what happened was 2017 he got the stroke that made me very strong that made me very strong every decision I used to take he used to follow from the beginning he was always like that he could not take a risk he could not do anything he always used to say बुढी यस्तो चाहिँ के गर्ने हामीले गर्न सक्छ यस्तो हुन सक्छ गर्नुपर्छ गर्ने भनेपछि this is how we used to take decision अन्त अनि म चाहिँ के सोच्छु भने अब 2017 मा त्यस्तो भयो 29 मा he decided to go back 2021 मा ऊ बित्यो हैन सो there was a 2 years gap नि त हामी टाढो हुने ग्याप भयो त्यो बेलासम्म हजुरलाई अलिकति त्यो एक्लै बस्ने बानी पनि भइसक्यो छोराछोरीलाई पनि बाउको अनुहार देखिराख्ने बानी हराइसकेको हुन्छ नि त अब कोही बेला म त अब एभ्रीडे नै बोल्थेँ दिनमा 2 चोटि जस्तै बोल्थेँ रमेशसँग होइन तर अब नानीहरू त अब एभ्रीडे त बोल्नु सक्दैन थियो ए पापा भन्यो सकिहाल्यो होइन हप्तामा एकचोटि छोरा यसो कुरा गर्थ्यो टिनेजरहरू कस्तो हुन्छ टाइम दिनु सक्दैन उनीहरूको आफ्नै लाइफ हुन्छ है त्यो कारणले गर्दाखेरि चाहिँ आई थिङ्क it also helped a bit for my kids to move on with their life होइन with my life also त्यो गर्दाखेरि चाहिँ somehow I also feel like maybe God was preparing me हुन्छ नि एउटा so 17 मा stroke हुनु 19 मा he decided to leave Dubai and then 2021 he passed away so 17 18 19 20 21 so somehow positively सोच्दाखेरि God gave me at least 5 years to you know kind of recover or to get used to without him or to become more stronger kind of I don't know this is how I think अहिले चाहिँ सोच्दाखेरि चाहिँ सायद त्यो भएर पनि होला so now again I'm back to believing or in trust I'm God again तर again I don't plan anything तपाईले मलाई अहिले सोध्यो भने तपाईको के प्लान छ अब के गर्नुहुन्छ भनेर क्वेशन तपाईको नेक्स्ट क्वेशन हो भने नसोध्नुहोस् किनभने आई हेभ नो प्लान्स एज सच किनभने जति मेरो बुढाले नि त कति प्लान बनाएको थियो नि त हामी दुईजनाले बुढाबुढीले नै डरलाग्दै प्लान बनाएको थियो नि त अब यस्तो गर्ने रन गएपछि यसरी बस्ने यहाँ के गर्ने यस्तो गर्ने थुप्रो प्लान थियो नि त तर त्यो प्लान त अब भाताबुङ्गै भयो नि त बिकज हि पास्ट अवे होइन अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ के सोच्छु भने प्लान गरेर के हुन्छ र के पनि त हुँदैन यु नेभर नो वाट यु आर गोइङ टु वेन यु आर गोइङ टु डाई मैले 4 वर्षसम्मको मैले अहिले प्लान बनाएर राखेर भोलि पनि म मर्नु सक्छु 1 महिनामा पनि मर्नु सक्छु अनदर 15 इयर्समा पनि मर्नु सक्छु नि त होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ वाट आई बिलिभ इज लाइक आई डोन्ट प्लान एनिथिङ ओके यु डु वाट एभर यु आर डुइङ इट एन्ड यु डु वाट यु लिभ यर लाइफ बी ह्याप्पी लिभ यर लाइफ इन प्रेजेन्ट त्यति मात्रै हो अब अहिले चाहिँ म त्यतिमै छु अब अहिलेको रिसेन्ट अब प्लान भनौँ अथवा प्लान त नभनौँ तर वाट आई वान्ट टु डु इज एटलिस्ट 1-2 yearsसम्म आई वान्ट टु फोकस अन माई वर्क or career I would say because I have to support रौनक for his university होइन त्यो चाहिँ अहिले चाहिँ मैले सोचेको अथवा रौनक र मैले गरेको अब डिस्कसन भनौँ न so at least I will work for a few years and then you study as long as I can support I will support you त्यति नै छ so for me right now it's just focus on your work your career enjoy life live at the moment त्यति मात्रै हो there's nothing more I think we have enough conversation long term plan चाहिँ छैन long term plan nothing no long term plan is there anything you would like to talk about I don't know no केही भन्नु चाहनुहुन्छ कि कसलाई
कसैलाई अब Nothing. I would like to say something to the ladies or girls, or especially ladies or girls. अब जसलाई पनि हो, like be independent, होइन. अब कति कुरामा guts is also very important. एउटा risk factor लिनु अथवा see, I started working because I wanted to support my husband, होइन. तर मैले त्यो कारणले गर्दा त्यतिखेर त जरुरी थिएन र पनि मैले काम गरेँ, होइन. तर एट द एन्ड अफ द डे के भयो भन्दाखेरि अब मेरो बुढा बितिसकेपछि त एटलिस्ट आई कुड टेक अ डिसिसन नि त. म त रुँदै कराउँदै माइती गएर बस्ने अथवा बुढाको घरमा गएर बस्ने त्यस्तो अवस्था त आएन नि त. वाइ, किन भन्दाखेरि आई वाज इन्डिपेन्डेन्ट नि त, होइन. अन्त त्यो कारणले गर्दाखेरि चाहिँ सबैलाई म त्यही भन्न चाहन्छु कि अब पिपल डु मेक मिस्टेक्स and don't get scared to make mistakes. It's okay to make mistakes. Learn from your mistakes. Make mistakes again. You fall, you get back again, and keep on living. When you feel that you are doing something right, you are not doing anything wrong, I don't think so there is any harm in anything. अब मान्छेले त कुरा गरि नै हाल्छ, तर एज लङ एज यु नो वाट यु आर डुइङ इज राइट ओर रङ, यु नो इफ यु आर डुइङ रङ, यु नो पर्सनली, यु इफ मैले केही नराम्रो गरिरहेको छु भने आई वुड नो. मान्छेले त भन्दै गर्छ, तर मान्छेको कुरा सुनेर अथवा त्यो गरेर अब हुन्छ नि अब बिचारा हुने अथवा यस्तो हुने, अब त्यस्तो चाहिँ अब आई फिल लाइक वेन यु are a lady, somehow you have to be very strong, and it's okay to make mistakes and learn from your mistakes. And sorry for putting you in a sad situation, and sorry for making you cry. No, it's okay. I think I always get emotional when I talk about him. But it's normal. I don't have any regrets. I would say like, okay, be in peace and enjoy therein with fairies or pari or whoever it is. Enjoy there, be at peace, होइन. त्यति नै हो. But other than that, I'm okay. I'm happy. Thank you so much. Thank you much. Now let's Welcome.